गाइस आज चाहिँ हामी कहाँ जाने रे हामी दरौ सिरबारी थाप्ले अनि हामी चाहिँ यहाँ गाइजहरु छ टक्क उता बाइक देखाइदिए बाइक अब हामी चाहिँ सबै 4 जना 8 जना भएन 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 जना मात्र भयो त यार किने हो मा दोकान गयो के ओ सेट ल गाइस आजको यात्रा सुरु हुन्छ हाम्रो चेकिङ है यस्तो भिडियो सिडियो गर्दै बसेको त के भयो हाम्रो यहाँ सबैको So yo, Jackne. Woo! Yeah, Vinado. Oh, last side. Yo. Kata kata ni orang kiri. Look at this view. Oh, bigger! Nani rachada wo sayo.
गोविन्दले गएको मान्छे होइन ल है भेना टोल्नु पर्छ है टोल्यो सही हो भेना भयो म त भयो भेना बाइक हुन्छ जाँदै हो 1 किलोमिटर हिँडेर हरियो काची छ क्या ए मसमा राखेको छ के फ्रिजमा है बिउ है यही हो माछा कटेरी ये पिङ खेल्ने हो ल ल ल सही हो छैन त्यो टाढो मात्र गयो कोही यता है
Thank you.